नमस्कार मेरो प्यारे महोदय, जय श्री राधे राधे। वृश्चिक राशिले जेठ महिनामा गर्न नहुने तीन कामहरूका विषयमा बताउन आइपुगेको छु। त्यसो त विक्रम सम्वत 2081 साल जेठ महिनाको वृश्चिक राशिको लागि मासिक राशिफल हो यो। वृश्चिक राशिको जीवनमा यो जेठ महिना कसरी बित्नेवाला छ त, कस्ता प्रकारका उतार चढावहरू झेल्नुपर्ने हुनसक्छ त जेठ महिनामा, शुभ अशुभ लाभ हानिदेखि लिएर विद्यार्थी भाइ बहिनीहरूको पढाइ लेखाइ होइन, स्वास्थ्य अवस्थादेखि आर्थिक अवस्था, सामाजिक अवस्था, पारिवारिक स्थिति, करियर, राजनीति, जागिर, पेसा, व्यवसाय हुँदै दाम्पत्य सम्बन्धसहित वृश्चिक राशिका विषयमा विस्तृत रूपमा जेठ महिनाको भविष्यफल चर्चा गर्नेछु। आफ्नो भूत र भविष्य जान्ने रहर सबैको हुन्छ र अगाडि नै कस्तो परिस्थिति आउन सक्छ भन्ने जानियो थाहा पाइयो भने त त्यहाँनिर सावधानी अपनाउन सकियो नि त, होइन? तसर्थ तपाईँको वृश्चिक राशिका लागि जेठ महिनाले कति सुख कति दुःख प्रदान गर्दैछ भन्ने जानेर अप्ठ्यारो परिस्थितिमा सतर्क रहौँ, गर्न नहुने भनेका कार्यहरू नगरौँ ताकि तपाईँका लागि अशुभ समय टरेर जाओस्। तपाईँले अब तपाईँको बृहस्पति शुक्र राहु शनि केतु लगायतका ग्रहले कस्तो फल दिँदैछ त यो महिना आउनु सविस्तार चर्चार्थ अनुमति दिनुहोस्। वृश्चिक राशिको स्वामी मङ्गल पराकर्म बढाएर ल्याउँदैछ यो ग्रहले, मङ्गलले तपाईँलाई अथवा वृश्चिक राशिलाई यो जेठ महिनामा। यो जेठ महिनामा वृश्चिक राशिका लागि तपाईँको आँट हिम्मत पराकर्म बढेर जाने तथा मान सम्मान प्राप्तिको योग समेत बनेको अवस्था छ। तपाईँको आफ्नो कर्ममा काममा मान सम्मान कदर गर्नेहरू बढेर जाने खालको योग निर्माण हुने अवस्था देखिन्छ। फेरि तपाईँका लागि अर्कोतिरबाट राहुका कारणले विवाद आदिमा झुट्टा आरोप आदिमा पार्न पनि सक्छ है, संयमित रहनुपर्ने देखिन्छ। यो जेठ महिनामा राम्रोसँग सोच विचार नगरी जे पायो त्यहीको विश्वास नगर्नुहोला। जो पायो त्यही व्यक्तिको विश्वास गरियो भने चाहिँ समस्या हुन्छ। सरकारी कर्मचारीहरूले विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। विशेष गरी यो महिनामा विभिन्न प्रकारका आरोपहरूमा फँसिने सम्भावना पनि देखिन्छ। तपाईँलाई विभिन्न प्रकारका आरोपहरू लाग्न सक्छन्। त्यसैले टेबुल मुनिबाट लिने दिने काम गर्दै आएका वृश्चिक राशिका जातकहरूलाई यो जेठ महिनाले समस्यामा पार्न सक्छ। होस गर्नुहोला, विचार पुर्याउनुहोला। टेबुल मुनिबाट कुनै कतै कहीँ कतै कुनै प्रकारको काम गर्नुहुन्छ भने होसियार। त्यस्तै व्यापार व्यवसायमा शृङ्गारिक सामान वस्तु आदिको व्यापार व्यवसाय गर्नेहरूका लागि निकै शुभ समय देखिएको छ यो जेठ महिनामा। त्यस्तै सुगन्धित बासनादार चिजहरूको कारोबार व्यापार गर्नेहरूका लागि पनि निकै उत्तम समय भन्न सकिन्छ यो महिना। र यी र यस्ता व्यापारसँग सम्बन्धित व्यक्तिका लागि निकै शुभ र महत्त्वपूर्ण समय मान्न सकियो। र कर्मेशमा शनि र साथमा चन्द्रमाले पनि पारिवारिक सद्भाव कायम राख्नेछ अथवा पारिवारिक सद्भाव कायम राख्नका लागि निकै मद्दत गर्ने खालको परिस्थिति निर्माण हुने अवस्था तपाईँका लागि देखिन्छ, होइन? कर्मेश शनिको कुरा गर्दै थिएँ, विशेष गरी फलामु जन्ने चिज आदिमा, त्यस्तै गरेर तपाईँले प्राविधिक चिज अथवा क्षेत्रबाट तपाईँले यो जेठ महिनामा उन्नति गर्न सक्ने समय छ। फलाम भन्ने बित्तिकै सवारी साधनबाट पनि तपाईँलाई राम्रो आय आम्दानी गराउन सक्ने सम्भावना देखिएको छ, होइन? यो शुभ समयको पुरा लाभ उठाउनुहोस् भन्ने तपाईँलाई अनुरोध छ, शुभकामना छ यहाँनिर। त्यस्तै गरेर जो विदेशमा हुनुहुन्छ, परदेशमा बसेर रोजगारी गरिरहनु भएको छ, उहाँहरूका लागि केही नयाँ काम गर्ने उत्साह अथवा तपाईँको स्थान फेर्ने स्थान परिवर्तन हुन सक्ने र केही नयाँ उन्नति गरौँ भन्ने खालको सोच तपाईँमा अलिकति फेरिएर अलिकति परिवर्तित भएर आउने देखिन्छ। र विदेशमा बसेर अध्ययन गरिरहनु भएका वृश्चिक राशिका जातकहरूका लागि पनि आफ्नो अध्ययनमा आफ्नो शिक्षामा केही परिवर्तन आदि हुनसक्छ, होइन? सुधारात्मक स्थिति बन्न सक्छ, पहिलेको भन्दा स्थिति सुधारिने खालको अथवा सुधारिएर जाने अवस्था तपाईँको लागि बन्न सक्छ भनेको। तपाईँ आवेशमा नआइकन हतार नगरिकन एकोरो ढिपी जिद्दी नगरिकन संयमित भएर अगाडि बढ्नुहोला, आफ्नो काम र कर्ममा तल्लिन रहनुहोला, कटिबद्ध रहनुहोला र होस पुर्याउनु पर्ने सावधान रहनुपर्ने कुरा चाहिँ यहाँनिर के छ तपाईँले यो महिनामा भने, सवारी साधन हाँक्दा सवारी साधन चलाउँदा असाध्यै धेरै सावधानी उपुर्याउनु होला, एकदमै होस पुर्याएर मात्रै सवारी साधन चलाउनुहोला। देशमा विदेशमा जहाँ हुनुहुन्छ वृश्चिक राशिका लागि भन्दैछु, तपाईँ संयमित रहनुपर्ने कुरा सवारी साधनको विषयलाई लिएर। सवारी साधन तपाईँ आफै ड्राइभिङ गर्नुभएको छ अथवा सवारी साधन आफ्नो नियन्त्रणमा छ,
भने तपाईँले विचार गर्नुपर्ने हुन्छ। अर्को कुरा, तपाईँले आफ्नो प्रेमी प्रेमिका आदिसँगको वाद विवाद आदिबाट पनि टाढा रहन जरुरी देखिन्छ। विशेष गरी यो समयमा प्रेमी प्रेमिकासँग टाढा रहेर सम्बन्ध टिकाएको राम्रो होला, साथमा सामिप्यमा रहनुभन्दा है। कर्ममा रमाउनुहोस्, आफ्नो काममा रमाउनुहोस्। र एउटा अर्को कुरा, तपाईँले यो जेठ महिनामा के गर्नुहोस् भने लेनदेन गर्दा पनि असाध्यै होस पुर्याउनु पर्ने देखिन्छ। सवारी साधन चलाउँदा, सवारी साधन हाँक्दा होइन, माया प्रेमको सवालमा र तपाईँले लेनदेनको कारोबारमा असाध्यै होस पुर्याउनु पर्ने देखिन्छ है। त कोही कसैसँग पनि उधारो सरसापट्टि लिने दिने यो महिना गर्दै नगरेको राम्रो हुन्छ तपाईँलाई। नत्र तपाईँलाई केतु ग्रहका कारणले ठुलो समस्या हुनसक्छ, लिएको तिर्न नसकेर विवाद, लिएको चिज तिर्न नसकेर समस्या र दिएको चिज फिर्ता नआएर समस्या। हेर्नुहोस् है, जसरी पनि समस्या हुनसक्छ। केतुको नकारात्मक प्रभाव यो महिना वृश्चिक राशिमा देखिएका कारणले यी तीन सावधानी अवश्य पनि अपनाउन जरुरी देखिएका कुरा मैले तपाईँलाई अवगत गराएँ। यो कुरामा सतर्क अपनाउनै पर्ने हुन्छ। तपाईँले केतुको समस्या अथवा यस्तो समस्या समाधान कसरी गर्ने म एकछिनमा तपाईँलाई बताउनेछु, भिडियो अन्तसम्म हेर्नुहोला। अर्को कुरा, तपाईँले यहाँनिर के चाहिँ थाहा पाइराख्नु जरुरी छ भने राहुका कारणले यो महिना परिवारमा कलह आदिको परिस्थिति पनि सिर्जना नगर्ला भन्न सकिन्न। पारिवारिक कलह आदिको सम्भावना पनि देखिन्छ। परिवारमा टोकसो किचकिच कलह भयो भनेर चर्को फर्को झर्को गर्ने होइन नि, आफू शान्त रहने, कम बोल्ने, धेरै सुन्ने, सोचेर मात्र बोल्ने गर्यो भने पारिवारिक सम्बन्ध बच्न सक्छ। आफ्नो पारिवारिक सम्बन्ध आफै बचाउनु होला, यो तपाईँलाई अर्को सल्लाह भयो। आफ्नो सम्बन्ध आफै जोगाउने हो भन्ने कुरामा पनि तपाईँ क्लियर हुनु पर्यो होइन। अब वृश्चिक राशिलाई यो जेठ महिनाको 10 गतेदेखि 20 गतेसम्म, विशेष गरी 10 देखि 19 गतेसम्मको समय एकदमै अनुकूल देखिन्छ। यो समयमा कुनै महत्त्वपूर्ण काम तपाईँले गर्न सक्नुहुन्छ, नयाँ कामहरूको सुरुवात गर्नु छ, महत्त्वपूर्ण काम गर्नु छ भने तपाईँले यही 10 गतेबाट 19 गतेभित्र गर्नु राम्रो हुनेछ। भने जेठको 24 गतेपछि भने तपाईँका आधा अधुरा रहेका, रोकिएका, पेन्डिङ रहेका त्यस्ता कुनै कामहरू छन् भने ती कामहरूले पूर्णता प्राप्त गर्न सक्ने स्थिति देखिन्छ। त्यस्ता अधुरा रहेका, अधुरा स्थितिमा रहिरहेका कामहरू तपाईँसँग छन् भने 23-24 गतेबाट पुनः प्रयास गर्नुहोला, त्यसले पनि पूर्णता प्राप्त गर्नेछ, त्यसबाट पनि तपाईँलाई लाभ हासिल हुनेछ। अब अघि कुरा गर्दै थिएँ मैले तपाईँलाई केतुको कारणले आउन सक्ने समस्या, केतु लगायतका अन्य ग्रहका कारणले आउने समस्याहरू हल गर्नका लागि, ती समस्याहरू आफूले यो जेठ महिनामा भोग्न नपरोस् भन्नका लागि के गर्ने त भन्दा, तपाईँले पहिलो कुरा कुकुरलाई भोजन गराउने, छाडा छोडिएका भोका कुकुरको सेवा गर्ने होइन, तपाईँले यसो गर्नु राम्रो होला। भैरवको दर्शन आदि गर्ने गर्न सकियो भने पनि राम्रो। त्यसै गरी यो महिनाका अनिष्ट फलहरू कटौती गर्नका लागि तपाईँले आफ्ना इष्टदेवको पूजा प्रार्थना आराधना गर्ने, मातापिताको सेवा गर्ने, गणेश भगवान्को नाउँमा पूजा प्रार्थना गर्ने, दुबो अर्पण गर्ने, रातो लड्डुको भोग चढाउने होइन, नियमित गणेश सहस्त्र नाम पाठ गर्ने गर्न सक्नुभयो। घरबाट निस्कने बेलामा रातो वस्त्र पहिरेर निस्कने, त्यति सम्भव भएन भने घरबाट निस्कँदाखेरि दहीको सेवन गरेर निस्कने गर्नुहोस्। साथै तपाईँले कान्छी औँलामा पन्ना धारण गर्दा पनि हुन्छ। अरू काम तपाईँले गर्न सक्नुहुन्न, नियमित गर्न नसक्ने अवस्था छ भने पनि तपाईँले आफ्नो कान्छी औँलामा पन्ना धारण गर्न सक्नुहुन्छ। तर पन्ना धारण गर्दाखेरि अथवा कुनै पनि रत्न धारण गर्दा राम्रो ज्योतिषीको सल्लाहमा मात्रै तपाईँले धारण गर्नुहोला, यो कुरा चाहिँ विचार गर्नुहोला होइन। फ्याट्टै जति मन लाग्यो त्यति होइन गर्ने होइन कि, मनमर्जी गर्ने होइन कि, राम्रो ज्योतिषीको सल्लाहमा आफ्ना कुण्डलीमा कुन ग्रह कुन स्थानमा छन् त्यो पनि जानेर अनि त्यो आवश्यकता अनुसार तपाईँले धारण गर्न राम्रो हुनेछ। लौ त मेरो प्यारे हजुर, वृश्चिक राशिका लागि यो जेठ महिना कस्तो छ भन्ने सवालमा मैले तपाईँलाई यावत जानकारी दिने कोसिस गरेको छु। तपाईँलाई कस्तो लाग्यो? सकारात्मक भएर ईश्वर भक्तिमा, सकारात्मक कर्ममा, सत्कर्ममा तपाईँ अगाडि बढ्नुहोस्। ईश्वर कृपा तपाईँलाई अवश्य मेवा प्राप्त हुनेछ। यति शुभेच्छासँगै अर्को राशिको भिडियोमा फेरि भेट्ने बाचासँगै अहिले बिदा चाहन्छु। जय होस्।